हामीले चलाइरहने एपहरूमा नयाँ अपडेट आयो भनेर नोटिफिकेसन अथवा पपअपहरू आउँछ। सो यो विक चाहिँ मैले कार्डकसमा त्यही नयाँ अपडेट आयो भनेर थाहा पाएर पपअप देखाउने कुरा इम्प्लिमेन्ट गरेँ। सो लेट्स सी वाट आई डिड। फर्स्ट त मैले मेरो सर्भरमा यो एउटा भर्जन डट जेसन भन्ने फाइल बनाएँ। यसमा चाहिँ रेकमेन्डेड र सपोर्टेड भनेर दुईवटा की छ यो जेसन फाइलमा। रेकमेन्डेड भनेको चाहिँ लेटेस्ट भर्जन हो, जहिले पनि हामी युजरलाई चाहिँ लेटेस्ट भर्जन रेकमेन्ड गर्छौँ नि त, त्यही भएर रेकमेन्डेड भनेको चाहिँ लेटेस्ट भर्जन हो। र सपोर्टेड भनेको चाहिँ त्यो मिनिमम भर्जन हो जहाँसम्म चाहिँ हामी सपोर्ट गर्छौँ। लाइक अब यहाँ 1.3.0 छ भन्दा योभन्दा तलको भर्जन चाहिँ हामी सपोर्ट गर्दैनौँ भनेर चाहिँ एउटा सपोर्टेड भर्जन भनेर राखिएको छ। सो अब यो चाहिँ किन जेसनमा राखेँ भन्दाखेरि जेसन फाइल चाहिँ एडिट गरेर अनि एपिआईले रिड गरेर त्यो युजरलाई ब्याक दिनलाई चाहिँ सजिलो लाग्यो मलाई, डिबीमा राख्दा नि हुन्थ्यो। सो यो चाहिँ सजिलो भएर मैले यसलाई फाइलमै राख्ने निर्णय गरेँ। सो यस पछाडि मैले एउटा एपिआई एड गरेँ गेट भर्जन भन्ने। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो भर्जन फाइलको पाथ लिन्छ र त्यसलाई रिड गर्छ, अनि रिड गरेर त्यसको डेटा लिन्छ र त्यसलाई रेस्पोन्समा पठाइदिन्छ। सिम्पल हो यो फङ्सन हो, यो एपिआई ह्यान्डलर हो। यो ह्यान्डलर चाहिँ मैले यहाँ इन्डेक्स डट जेएसमा लेखेको छु। यदि हाम्रो एपमा चाहिँ स्ल्यास भर्जनमा हिट हुन्छ भने चाहिँ यो गेट भर्जन फङ्सन कल गर्दै भनेर। अनि यो गेट भर्जन फङ्सनले चाहिँ फाइल रिड गर्छ, यो भर्जन फाइल, त्यसलाई रिड गरेर त्यसको डेटा चाहिँ रेस्पोन्समा पठाइदिन्छ। सो यो भयो हाम्रो एपिआई स्ल्यास भर्जन भन्ने। अनि अब हाम्रो गेमले चाहिँ, अब मैले गेममा अर्को फङ्सन एड गरेँ गेट भर्जन भन्ने, गेमले चाहिँ कसरी फेच गर्छ भनेर। सो गेमले चाहिँ हाम्रो एपिआई युआरएलको स्ल्यास भर्जनलाई हिट हान्छ, अनि त्यसबाट रेस्पोन्स ओके छैन भने इरर देखाउँछ, र रेस्पोन्स आएपछि चाहिँ त्यो रेस्पोन्समा जुन जेसन आएको छ त्यसलाई भर्जन भन्ने भेरिएबलमा सेभ गरेर यसले रिटर्न गर्छ। अब यो गेट भर्जन चाहिँ कसरी युज भएको छ भन्दाखेरि मेन डट टिएसमा हेरौँ। यो चाहिँ मेन हाम्रो यो गेमको फाइल जहाँबाट गेम रन हुन्छ। यसमा चाहिँ मैले के कल गरेको छु भन्दाखेरि गेट भर्जन भन्ने फङ्सन कल हुन्छ, र यो जब सक्सेसफुल हुन्छ यसको प्रमिस, त्यस पछाडि भर्जन भनेर हाम्रो यो कलब्याकमा आउँछ। भर्जन छैन भने रिटर्न गर्छ, केही गर्दैन। अनि अब यहाँनिर चाहिँ चेक गर्छ, यदि अहिलेको भर्जन चाहिँ सपोर्टेड भर्जनभन्दा तल छ भनेर चेक गर्छ। इज भर्जन लेस देन भनेर, प्याकेज भर्जन चाहिँ सपोर्टेड भर्जनभन्दा कम छ भनेर चेक गर्छ, र यदि कम छ भने चाहिँ यो गेम भर्जन इज नो लङ्गर सपोर्टेड, अपडेट नाउ भनेर चाहिँ युजरलाई प्ले स्टोरको लिङ्कमा प्ले स्टोरमा रिडाइरेक्ट गर्छ। सो अब यो सपोर्टेड भर्जन भन्दा कम नभएको केसमा अब एलसिफमा जान्छ र फेरि चेक गर्छ कि यो भर्जन चाहिँ रेकमेन्डेड भर्जन भनेको लेटेस्ट भर्जन भन्दा चाहिँ कम छ भनेर चेक गर्छ। कम छैन भने त केही देखाउने भएन, तर कम छ भने चाहिँ नयाँ भर्जन एभाइलेबल छ, अपडेट गर्न चाहन्छस् भनेर एउटा कन्फर्मेसन प्रम्प्ट दिन्छ युजरलाई। सो यति नै हो एड गरेको चाहिँ। अब हामी एक्चुअल यो गेममा हेरौँ कस्तो हुन्छ भनेर। अहिले चाहिँ यो गेम 1.3.0 भर्जनमा छ, र अब यसले एपिआईलाई हिट हान्छ। अनि यसले के थाहा पाउँछ भन्दाखेरि रेकमेन्डेड अथवा लेटेस्ट भर्जन चाहिँ 1.3.1 अथवा 1.3.2 हो भनेर थाहा पाउँछ। सो अनि यसले अब यो मेरो भर्जन त कम छ नि त भनेर यसले नयाँ भर्जन एभाइलेबल छ, वुड यु लाइक टु अपडेट नाउ भनेर पपअप देखाउँछ। सो यसलाई अब ओके गर्यो भने चाहिँ यसले प्ले स्टोरमा रिडाइरेक्ट गर्छ। सो यति नै हो मैले यो विक इम्प्लिमेन्ट गरेको। खासै ठुलो कुरा त केही होइन, एकदम सानो कुरा हो, एकदमै द्याट्स इट।